सो हेलो गाइज वेलकम टु नेफोली पाईको च्यानल र आजको एपिसोडमा चाहिँ हामी ब्लाइन्ड हाउस राउन्ड 8 को पार्ट 2 चाहिँ रियाक्ट गर्नेवालामा छौँ र पार्ट 1 मा चाहिँ के भएको थियो त भन्दाखेरि डिरेक्टर सरको इन्ट्री भएको थियो केटाहरूको रुममा छिरेर केटाहरूलाई थर्काए केटीहरूको रुममा छिरेर केटीहरूलाई थर्काए र सबैजना मिटिङ बस्न जाउँ के प्रब्लम सल्भ गर्नु पर्यो भनेर भन्ने क्रममा चाहिँ हुक्कावालीले चम्चा पिलेट डिरेक्टर सर मलाई तपाईँसँग कुरा गर्नु छ 15 मिनेट भनेर चाहिँ कोप्चामा डिरेक्टर सरलाई लगेकी थिए र डिरेक्टर सरलाई कोप्चामा लगेर हुक्कावालीले के कुरा गर्छ भनेर चाहिँ हामी अब त्यहाँदेखि हेर्दै हेर्दै कन्टिन्यू गरौँ। ओके सबैजना उठेर हिँड्दैछन् हुक्कावाली र के कुरा हो त्यस्तो डिरेक्टर सर मात्रै रुममा मिना पनि गई मुनि पनि गई के त्यस्तो कुरा भन्न लागि सिक्रेट कोप्चामा हरेकचोटि मम्मी र म मात्रै बसेर हामी दुईजना मात्रै त फ्यामिली हो होइन अनि दुईजना मात्रै बसेर मम्मीको हरेक बर्थडेमा केक काट्ने गरेका थियौँ पहिला अनि अहिले पनि त मेरो मम्मीको शरीर मात्र नभएको आत्मा उहाँ सधैँ मैसँग हुनुहुन्छ जस्तो लाग्छ कि अनि मैले मम्मी बित्नु भएपछि हरेक मम्मीको बर्थडेमा मैले आफै एक्लै मम्मीको फोटो अगाडि राखेर चाहिँ केक काट्ने गरेको थिएँ होइन अनि त्यस्तो केक ल्याइदिनु पर्यो तपाईँले बुझ्नुभयो मेरो त्यही रिक्वेस्ट छ कि ठुलो कुरा केक पो माग्न खोजेर रहेछ त्यस्तो भए पनि हुन्छ म ल्याइदिन्छु हजुरको त्यो मलाई दिनुहोस् होइन के गर्नुपर्छ म सबै व्यवस्थापन गरिदिन्छु ह्याप्पी बर्थडे मम र मेरो तर्फबाट पनि उहाँलाई ह्याप्पी बर्थडे गर्नु एन्ड थ्याङ्क यू सो मच तपाईँले मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भयो केकको लागि थ्याङ्क यू भने मैले के गरेँ ल भन्नु त के गरेँ मैले के गरेको छु के गरेको छैन म त तपाईँहरूको बिहे गराउनु पायो भने झन् खुसी होइन मैले केही गरेको छैन कि म कोही पनि होइन कि तपाईँहरूको जिन्दगीमा केही गरेँ अलिकति केही भयो भने भन्ने कुरा हो होइन तर त्यसरी नसोच्नु थ्याङ्क यू भन्नु पर्दैन बरु म तपाईँलाई थ्याङ्क यू भन्छु है बाहिर आउनु डिरेक्टर सरले ठिक छ मैले तपाईँहरूको सबैको प्रब्लम सुने म त खासै त्यस्तो खतरनाक कुराहरू भन्छ होला भनेको त अब आमाको याद आएछ अनि आमाको याद आएपछि चाहिँ लाउनु डिरेक्टर सर अब एउटा केक काटिदिनु पऱ्यो भन्नलाई पो रहेछ म चाहिँ के किन भन्छ होला जस्तो चाहिँ लागेको थियो अनि ठिकै छ अब आफ्नो हो इमोसनल केटीहरूले आमा बाउको लागि केही माग्दिन खोज्नु ठिकै हो ल ठिकै छ डिरेक्टर सरले अब चाहिँ मिटिङ राख्ने भन्नुभएको थियो अनि मिटिङमा चाहिँ सबैको समस्याहरू सुन्ने भन्नुभएको थियो सुनिदिउँ न त समस्याहरू सुन्न पाएँ कसैको सुन्न पाइनँ जसले कम्प्लेन गर्नुभएको थियो सिस्टममा मैले सबैको प्रब्लम एड्रेस गरिदिएको छु कुनै प्रब्लमहरू मैले सल्भ गर्न सक्छु कुनै सक्दिनँ मैले जाँच रक्सी इत्यादि कुराहरू त्यही मेरो विषयमा पर्दैन र त्यसलाई म काचुर जाँड रक्सी ल्याएर गजडी बनाउँछ त यिनीहरूलाई अरू कुराहरू जस्तो चिकनहरू भयो के प्रोडक्ट्सहरू भन्नुभएको छ मेकअपको प्रोडक्ट्सहरू यताउति भनेर त्यो कुरा म प्रोभाइड गरिदिन्छु होइन चाहन्छु भन्दाखेरि मैले यो ब्लाइन्ड हाउस राउन्ड किन सुरु गरेँ भन्दाखेरि माया पाउनलाई सुरु गरेँ हो होइन तपाईँहरूलाई बसालेर खुवाउन सुहाउन त्यसको लागि होइन तपाईँले माया पाओस् भनेर हो होइन अनि यो डिरेक्टर सरले कस्तो नोटिस नगरेको यो भद्री र यो केटीको रुममा भद्री थिएन केटाको रुममा देवेन्द्र थिएन के दुईजना कहाँ गए कता गए के गरे चिच्याउने काम गरे कि किन त्यो वास्ता नगरेको क्या डिरेक्टर सरले बुझेको छु कि माया भने झोपडीमा पनि हुनुपर्छ अहिले पनि मैले भने झोपडीमा पनि माया गर्न सक्नुपर्छ होइन माया भने झोपडीमा मात्रै हो र यो चाहियो के गर्नुहुन्छ स्विमिङ पुलमा डिरेक्टर सर माया भने झोपडीमा मात्रै होइन माया भनेको त आजकल जङ्गलमा पनि हुन्छ भनेको काण्ड ग्रुपतिर जोइन हुनु न जङ्गलमै हालेको आउँछ हो भिडियो त भनेपछि माया त एउटा झाडीतिर पनि हुनसक्छ नि हुन त ब्लाइन्डरका कन्टेस्टेन्टले नि नगर्लान् भन्न बेर लाउँदैन केटापट्टिका त त्यस्तै छन् पुग्दैन नि माया गर्नु न कनेक्सन बनाउनु अब चाडबाडको बेला छ दसैँ तिहारको बेला होइन तपाईँहरू यहाँ यसरी आइसोलेटेड भएर बस्नु भएको छ यस दुःख लागिरह होला नि अफकोर्स लाग्यो होला होइन तर तपाईँको यो सेक्रिफाइसलाई नि म सेल्युट गर्छु होइन के को लागि गर्नुभयो त पार्टनरको लागि गर्नुभयो नि त हो त माया पाउनलाई गर्नुभयो नि त जिन्दगीमा यो चाडबाड फेरि आउला तर माया आउँदैन त्यही त माया फेरि नआउन सक्छ यो माया आउँदैन दर्शक महानुबिन्दुहरू सेक्रिफाइसलाई म सेल्युट गर्छु यस तपाईँको चाडबाड मिस नहोस् भनेर मैले केही कुराहरू सक्ने जति प्रयास गरेको छु केही कपडाहरू ल्याइदिन्छु होइन खानपिनको कुराहरू ल्याइदिन्छु भेज चिकन भन्नुमा उहाँले डिरेक्टर सरले त पुरै चिकन ल्याइदिन्छु प्लस
भेज आइटम पनिर सनिर के हुन्छ सबै खानेकुरा लुगा सब लिएर आइदिएछ मेरो अर्डर हानेर तपाईँ राम्ररी चाडबाड मनाउनुहोस् होइन चाडबाड छुट्यो नि यसपालि परिवारसँग हुन नसके नि केही छैन यसपालि माया पाउनुहोस् होइन अनि अर्कोचोटि चाडबाड हामी दारू खाएर होइन दारू खानु हुँदैन दारू खाएर दारू भनेको छु दिमागमा दारू नै छ भनेको होइन ठिक छ यो पालि यस्तै भयो दुःख सुख गरेर मनाउनु होला अर्को वर्ष शुभ रहोस् होइन तर अर्को वर्ष पार्टनरसँग मनाएको देख्न पाइयोस् ल शुभकामना सबैजना आफ्नो आफ्नो ठाउँमा जानुहोस् मैले केही ड्रेसहरू ल्याइदिएछु रमाइलो गर्नुहोस् माया ममता बाँड्नुहोस् ल ठिक छ नि ल कति डिमान्डहरू पुरा भयो दामी दामी लुगा लिएर आइदिएछ त डिरेक्टर सरले त हेर्नु त सबलाई ह्यान्डसम एन्ड ब्युटिफुल देखिरहेछ यार त हिजो पनि चिकेन आज पनि चिकेन ल ल ल मिनालाई त कस्तो सेक्सी देखाए हुक्कावालीलाई पनि च्वाक देखाए रजिना बेबीको कुरै छोड्दो मट्काइदै गइहाली तिमीलाई साडीमा राम्रो देखाएको छ चिकन आछ नि त पर्फेक्ट जोडी यार सुचित्र तराईवाली त चिकन आछ नि होइन र ओ माय गॉड फ्रिकिङ लङ टाइम यार दिनकै भेज खाथे आज चिकन ल्याइदिएर केही हुन्छ कि अब एकजना लुगा सम्हाल्ने मान्छे राख्नु पर्ला जस्तो छैन म जाँदिनँ होस् म लुगा सम्हाल्न यस्तो कसरी छ भने पानी पानी पास्ला छ यो हामी त पानी पनि ल्याएको छैन पानी खान बस्नुहुन्छ कि के गर्नुहुन्छ आउनुहुन्छ ल ल ल होइन के हो लुगा सुगा लागेको त रमझम नै बेसी भयो त यिनीहरूको अनि यस्तो ह्यान्डसम एन्ड ब्युटिफुल भएर कसले भात पकाउँछ हामी त घरमा बस्दाखेरि सबसे थोत्रो लुगा कुन छ टक्क झिक्ने लाउने अनि जति फोहोर भयो नि अब केही हुँदैन भने त्यही लुगा लाएर काम गर्थ्यौँ यिनीहरू त भर्खर ल्याएको दामी दामी लुगाहरू लाएर ह्यान्डसम सेक्सी ब्युटिफुल भएर लुगाहरू भातहरू पकाउनु थाले यार मात्रै व्यस्त के अरू छैन पकाइदिनु जहिले सुत्छ यो इन्जिनियर चाहिँ सुत्न जाउँ न भन्दैछ मैले म जादु टुना किन गर्नु पर्ने म सबैको जोडी देख्छु यहाँले मलाई पनि त यार इच्छा लाग्छ तर त्यो म चुप लाएर बस्छु ठिकै छ डाइरेक्टर सरले जे भन्नुभयो त्यो दिमागमा बिचराको केटी पाएन यसले ONLY.I 7 बिलियन मान्छेहरूमा तिम्रै लागि भनेर म जन्माएको रहेछ शान्तसँग देवेन्द्र भेरी फुल सेक्सी भएर बसिरहेको रहेछ यहाँ कसरी लगाइदिनु भएको होइन कस्तो कति हल्ला हल्ला भोक लागिसक्यो मलाई त के हो देवेन्द्र र भद्री त च्वाक भएर अनि त्यो के छ नि हाम्रो जिन्दगी कस्तो हुन्छ ब्लाइन्डेडमा हामीले माया गर्ने मान्छेहरू त ओहो यस्तो फिल आउँछ के हो यसलाई लिरिक्स भुत्तो भाङ जेपिटी हाडिरहेछ भने सुधि त्यसले कता छ यहाँ छुट्टै लेभलको रोमान्स कप्चामा एकदम चिकन मनपर्छ मस्का लगाउँदैछ तराईवालीलाई त्यहाँ देख्नुभयो हुक्कावाली र बबी पनि रोमान्समै छन् चिकन डिमान्डर जे भयो डल्ली मलाई चिकन पुरा थाहा छ जोस चिकन मनपर्छ भनेर डिरेक्टर सरले सबै कुरा के अरे त्यो सिसी क्यामेराबाट सुनेर सबैको डिमान्ड पुराउन सक्ने जति डिमान्ड चाहिँ
लिएर आइदिएछन् त्यति भनेको नि ठुलो कुरा हो यार खाली डल्ली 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 पार्दै त सुन्छ डल्ली पार्दै। जे पनि जहाँ गयो त्यो पाकेकै छैन यार हामी चिकन खाँदैनौँ क्या त्यही भएर हामी चिकन खाँदैनौँ हामी एकअर्कालाई खान्छौँ चिकन किन चाहियो एकअर्कालाई खाएपछि मलाई खुसी लाग्छ सब यहाँ फेरि अलग्गै लेभलको रोमान्स हान्दै छ रजिना मोरीले सरले भनेर जानुभयो नि त 2-4 वटा डायलग त्यही रियल लभ भने नि ब्लाइन्ड हाउसमा ब्लाइन्ड डेटमा तिम्रो र मेरो मात्र त्यसो नभन्नु न अरू हेरौँला यो बाहेक कति दिन टिक्छ हेरौँला हामी पनि फेरि 2-3 दिनमा देवेन्द्र त्यस्तै हो अर्कै गाडी ताक्न गइहाल्छ अनि भद्री चाहिँ हेरेको हेरै थाहा छ हेरौँला कति दिन टिक्छ फेरि रुन्छन् हेर्नु न यिनीहरू फेरि रुन्छन् मायामा अझै पनि फगन तिम्रोमा नुन मात्र लगाइदिएर गयो यार मेरो पनि त्यस्तै यस्तैको थियो म साँच्चै आएको छु गेम खेल्ने हामी के हो दुईजना किन त्यसै रोमान्टिक भएको आज हजुर हल्का यसो अब खानपिनको तयारी गरौँ भनेर सुजित त पुरै जेन्टलम्यानै भइगयो नि कस्तो के फिल भयो अचानक आउनु भयो नि त ए पहिल्यै थाहा हुन्छ क्या डल्ली कहाँ आउँछ भनेर डान्स गर्ने हो ला खाना कसले बनाउँदैछ बबी र हुक्कावाली एउटा रुममा यो किन सेन्टी छ भनिदिउँ भद्री र देवेन्द्र सँगै टाँसेर बसेका छन् यसको जाने दुश्मन बबी हुक्कावालीसँग लपक्कै भएर रुममा आज के हो तिमीलाई त बुढा राम्रै देश त मेरो हुक्कावाली गर्दै बसिरहेछ बबी अनि त्यहाँबाट इन्जिनियर अब रजिनालाई च्याप्प पारेर रजिनाले पनि अझ देखाउँदै यसो छोप्दै हिँडिरहेको छ इन्जिनियरलाई अनि यो बिचरा यो सरिनालाई हेर्नुहोस् कोही केटी छ उसलाई घाँस हाल्ने सुजित र मुनि पनि लपक्कै अनि यो ब्लाइन्ड डेटमा जोडी नभएको चाहिँ को त भन्दाखेरि सरी नै बिचरा आखिर गरोस् पनि के बिचरा जिन्दगी एक्लो छ कसैले घाँस हाले भए पो म एक्लै छु ठिकै छ बोकेन्द्रलाई अर्को जोडी नै राम्रो छ अब तिमीलाई त हेर्दैनन् के गर्छ ल हेरोस् ठिक छ म एक्लै छु म एक्लै ठिक छु मलाई यस्तो जेलस भएर बसिरहेको छ यहाँ रोमान्स देखाउँदैछ रजिना हनीमुन यहाँ बोलाउने जस्तै छ सरी नै मरिहाल्छ त डारले होइन यहाँ होइन उता है त्यो रुममा ल आज अर्को रुममा भनेर यिनीहरू पनि रुम छिरे अब यसले कम्प्लेन गर्छ फेरि किनकि योसँग कम्प्लेन गर्न बाहेक के छ र जिन्दगीमा एक्लै ठिक छु के सबको जोडी देखेँ पठाइ ठिकै छ सरी नै एक्लै जोडी नभए पनि केही छैन इट्स ओके म एक्लै ठिक छु के म एक्लै ठिक छु मिना र सरिन म एक्लै ठिक छु मिना र सरिनको मात्रै जोडी छैन किनकि मिनाले देवेन्द्रलाई नै मन पराउन खोजेकी छे बरु सरिनलाई चान्स दिए भए दुईजना सँगै त हुन्थ्यो नि योपालि मिने कहाँ हो यहाँ फेरि मैले मिने देखिनँ अहिले सब जोडी बनाएर रुममा कोप्चामा छिरिसके सरिन र हाम्रो मिने कता हो सरिने त यहाँसम्म बौलाइरहेछ अनि के देवदास हो के पिरियड भयो हो त्यही त कहिले काहीँ हुन्छ देवेन्द्र ह्यान्डसमको एन्ट्री भइसकेको छ पुग्छ थियो नि कि अझै काटौँ अझै थोरै वाउ अनियन्स क्राई भन्छ नि त्यही भयो क्या आँसु आसु आयो म पुछिदिउँ लागि अबि दुईजना यहाँ हट देखिरहेछ दुईटालाई यस्तो होइन पहिला खै आमा यहाँ दुईजनाको चारजनाको जोडी दुईजनाको जोडी अब कसरी म चाहिँ यो चाहिँ रोमान्स यार डबल रोमान्स
मिना है यसको पनि जोडी छैन बिचरा कठै यु टेक योर टाइम है ओहो जा मिने जा अब सरिनलाई भए पनि चान्स दे अब के गर्नु त नि एक्लै छौ तिमीहरू दुईजना यो ब्लाइन्ड डेटमा सबैले जोडी च्यापिसके कता मुनि चाहिँ कता हो कता गा हो या आई डोन्ट नो व्हाई ला यस्तो हट रिलेसनसिप चलिरहेको ठाउँमा मोनी आइ फेरि डिस्टर्ब गर्न ल ल यिनीहरूको पो कलर म्याच भइरहेछ त इन्जिनियर र तराईवालीको कलर म्याच भए जस्तो अनि सुदिते र मिनाको पो कलर म्याच भइरह त कतै मोनी नभएको बेला यिनीहरूको त लसपस चल्ने होइन यहाँ किचनमा जे नि हुनसक्छ हो ब्लाइन्ड डेटमा त भन्नै सकिँदैन हजुर लुगा हेर्नु न कस्तो म्याच गरे यिनीहरू हालेर ल ल यो हुक्कावाली फेरि उठेर हिँड्ने म पखालिदिन्छु ल यो फोरो छ हुक्कावाली उठेर हिँड्ने यहाँ के भएको म तपाईँहरूलाई बुझाइदिन्छु बबीले जहिले पनि तराईवालीलाई गर तराईवाली त माइजू हो नि त मोनी त बबीको अनि माइजू टाके छ नि त माइजूलाई तिमी त कस्तो राम्रो राम्रो गाला मुसार्छ नि त अनि तराईवाली ठ्याक्क आई अनि हुक्कावाली जेलस भएर उठेर गकी हो खासमा किनकि आइयो तराईवाली यहाँ यिनीहरूलाई एक्लै छोडिदिन्छु मन पराउँछन् भने त लसपस गरिहाल्छन् नि भनेर अब फेरि सुदितेसँग झरा पर्ने पो बबिसको मोनीलाई सँगै एक्लै रुममा राखेर छोडिदियो अब ल गई यो मैले ल ल यो म पखालिदिन्छु फेरि तल्का मचिन जस्तो लाग्यो मलाई सुदित भाषामा आइ सिधै आप्तीजी ओके ठिक छ ओके यिनीहरू त नाचे छ नि त रोमान्टिक गीत भने कस्तो गीत हुन्छ होला नेपाली रोमान्टिक गीत कुन चाहिँ जुर्लुकै उचाल ल उचाल तिम्रै छ दिन आई लभ यु बोके कनेर भयो नि बोके केटाले देखिस् मलाई पनि अङ्ग्रेजीमा मलाई पनि तिमी मन नाच जान्ने गीत हो तपाईँले आउँदा भने गीत बजाएर नाच्नु नि त ए साँच्ची कपिराइट लाग्छ फेरि गीतमा हिन्दी होइन गाह्रो छ हौ सो बनाउन मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न आई लभ यु मनको कुरा खोल्ने जमाना गइसक्यो अहिले त सुरुमा कपडा खोलिदियो त्यसपछि बल्ल बन्द तन धन के छ बिस्तारै खोल्दै जाने जमाना अनुसार परिवर्तन पनि त हुन सिक्नुपर्छ नि मनको कुरा खोल्दैन न अहिले साँच्चै हो भने आती चाहिँ I'll be back ल एकैछिन अब सुजित मोनी खोज्दै जान्छ मोनी र बबीसँगै रुममा कोप्चामा गरेर त्यसले अहिलेसम्म त माइजूलाई सुमसुमाइसक्यो होला के छ माइजू गरेर मामा छोडिदिनु भन्दै होला यो तल्का मचिनेवाला छ उता मोनीको रुममा मलाई मोनीको रुमको सिन देखाउनु छिटो डिरेक्टर सर हतार भइसक्यो हेर्न मैले त यता पाइसकेँ तर परिवार एक्लै छ सरिन देवकोटा मलाई कसैको साथ चाहिँदैन कठै त्यो साल सरिन देवकोटा त अब बर्बादै हुने भयो बबीको पनि आरती भयो त्यो बबीले पनि आफ्नो लाइफ पाए पार्टनर मैले चाहिँ पाइनँ क्या यो एक्लै यो देवदास हो क्या ब्लाइन्डेडको देवदास रुनु त मन लाग्छ छैन तै पनि अब कता कता हेर सुदित त्यो पनि त्यसको पनि लाइफ बन्यो देवेन्द्रको पनि लाइफ बन्यो यस त्यो हुँदा हुँदा मेरो दुश्मन बबीको पनि लाइफ बन्यो मेरो बनेन के म एक्लै ठिक छु त्यहाँ सपिङ गर्न गएको थिएँ अनि स्याड भएर आए जस्तो लाग्यो कि स्याड भयो र
त्यस्तै फिल भयो कि मलाई ए धन्न केही भएन छ बबी उठेर प्याज काटे काट्न त भन्नाले के चपिङ त गरेन कि पिरो भयो क्या यो मुनि किन बबी खोज्दै आएको हो रुममा युआर अभियसली ब्युटिफुल नि कसैलाई त्यो कम्प्लिमेन्ट गर्यो भने म अनि पुरै साथी नै गर्छु त म त्यो होइन नि त सुदितले कसलाई ब्युटिफुल भनेको र मैले नोटिसै गरेन छु सुदितले कोही केटीलाई ब्युटिफुल भन्दैछ अनि ब्युटिफुल भनिदिएपछि जेलस भएर पो मनी उठेर हिँडेकी रहेछ बबीतिर किनकि बबी त जाने त्यसमा ऊ पनि बबीसँग उठेर हिँडिदिएको नि यसले कसलाई ब्युटिफुल भन्यो रजिनालाई कि भुकावालीलाई कि मिनालाई भने आउनुपर्छ पक्कै पनि मैले यादै गरेन छु के लाग्छ त्यस्तो लाग्छ हो म त एकदमै बिचरा मनी त जेलस पो भएर चाहिँ म अलरेडी छु म मेरो डिफेन्ड नगरे पनि अर्को पनि डिफेन्ड नगर्नु यदि मेरो बसमा हुन्थ्यो त नि चन्द्रमालाई हटाएर तिमीलाई राखेर रातभरि बस्थे नि म थाहा छ कि डर आउँदो रहेछ थाहा छ नि अनि चन्द्रमालाई डिफाइन गरिराख्नु पर्छ र कति सुन्दर छ भनेर यस्तो मजाको सेल्फी आउँथ्यो फोन हुँदैन हामी टिकटक बनाउँछौँ नि यार त फेरि रजिना बेबी फेरि हल्लाको हल्लै गर्छ रजिना बेबी ठुलो छ भन्ने हल्लाउनु पर्छ र भनेको अब इन्जिनियरलाई चुज गरेर हाल्यौ नत्र म हल्लाइदिन्थेँ नि दामीसँगले तिम्रो के गर्नु अब सकिन अर्काले हल्लाउने भयो डल्लीको पोजै फेरि कहाँ त्यो ल यो कम फोटोले कहाँ खिच्यो यसले त मुतिर पो खिच्यो त मैले अघि के भन्दै मलाई आउँदा सिरियसली मन दुखेको हो मन दुखेको होइन सुन्दा मेरो कुरा एउटा कुरा अब जीवन मेरो तारिफ तेरो अगाडि मेरो तारिफ गर्छन् तँलाई राम्रो लाग्छ ए लाग्दैन नि यु आर अलरेडी माइ हार्ट जे गरे राम्रो लाग्छ यु आर अलरेडी इन माइ हार्ट के म तर हो हार्ट ब्रेक चाहिँ गर्नु हुँदैन खै देऊ मलाई दिन हार्ट ब्रेक भनेको मेरो ह्यान्ड त्यस्तो लाग्छ हो म त्यस्तो हावा लाग्छ ओ माई गास म्याच्योर्ड गाय मलाई लगन जुराउनु छैन बिहे गरौँ भन्छ त बिहे त गरिने नि देवेन्द्र त सिरियस भएछ त बिहे गरौँ भन्छ काखमा बस भन्दैछ देवेन्द्रले राम मैले त तपाईँलाई हात दिइसकेँ तर मेरो बुबा मम्मीकोदेखि तपाईँलाई हात माग्नु परेन आउँछु कहिले भन तिमी ओके भन कहिले के गर्ने नेक्स्ट इयर गर्ने कि यसो अब पहिलाको वर्ष मिनाको घरमा हात माग्न गएको थियो देवेन्द्र अब मोनीको घरमा हात माग्न जान्छ अब हात माग्ने त एक्सपिरियन्स छ नि त नि देवेन्द्रलाई पहिल्यैदेखि बिचरा सिजन 1 मा 2-3 चोटि गयो हात माग्न ठिक छ सिजन 2 मा पनि हात मागेको हेर्न पाउने भयो देवेन्द्रको हरेक सिजनमा केटीको हात मागेको चाहिँ हेर्न पाउने भयो जोस् मलाई डर लाग्छ आई लभ यु बट मलाई बिहे भने चाहिँ अलिकति डर लाग्छ अबि जे सुकै भन्नु हैन म भाइ चाहिँ मरे पनि भन्दिन के बुढो भाइ बुढेसकाल लागेको भाइ म मरे पनि भन्दिन भाइ त होइन पर्दैन यहीँ छेउमा बस्नु न गफ गर्नु तपाईँहरू खै अचार पनि गोल भेडाको अचार नि बनाउनु बबीले फेरि मिनालाई फ्लड गरेर उकाली सोलिबट त यिनीहरूले बोलेकै केही सुनाएन क्या यो सिजनमा के भयो यिनीहरूको माइक थुदिनु भयो क्या डिरेक्टर सरले मासु भात र तर कपडा त लिएर आउनुभयो माइक चाहिँ लिएर जानुभयो क्या हो यिनीहरू बोलेको केही सुनाएन भनेको राम्रोसँग त्यत्रो मासु चाहिँ चाहिन्छ नि धेरैपछि मासु खान पायो कस्तो स्विट हुनुभयो हौ आज त बबी तपाईँ म पहिल्यैदेखि स्विट होइन आज ज्ञानी सेक्सी माराम बजाएको छ क्या बबी केटी त देखेँ यत्रो उमेर भइसक्यो केटी नदेखेको हो सबैको माइक छुट्यायो यस्तो राम्रो देख्यो मलाई थ्याङ्क यू सो मच तपाईँ पनि एकदम राम्रो देखिनु भएको छ के छ जाने हो त रुकुम अरू बेला तपाईँले जिस्काउनुहुन्छ आज म जिस्काइदिएको केटी दिनु पाएन रुकुम पश्चिम चल्ने भन्छ नि त बबीले
म त जिन्दगी बिताउन जाने हो नि गएपछि घुम्न त नजाने मेरो पुगिसक्यो जिन्दगी कुरा गरिरहेछौँ हामी त्यसको डट्टीमा नलाउनु यार तिमी गवाली फेरि जेलस भयो त तपाईँले भन्नुभयो होइन जब तक लड्की कुवारी न तेरी न सिरियसली नलिनु नि फेरि म जिस्किरहेको भुइँचालो आयो यार कसले भन्यो उयो आएको आइछ त भुइँचालो रोक्यो छैन अझै आइरहेछ शिट म्यान म भागेँ राम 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 भुइँचालो आइदिएर यार कसम भने रियाक्ट गर्दा गर्दै भुइँचालो आइदिएर भयो त कि मेरो चेयर हल्ल्या हो मेरो चेयर हल्ल्या हो कि साँच्चीकै भुइँचालो आयो भने यो डेट भनिदिन्छु कसम भुइँचालो आएको भनेको अहिले रुटिन अफ नेपाल भन्दामा हेर्नु इलेक्सनमा आएको होला आज के बार हो भनिदिन्छु म बरु आज हो वेडनेसडे 3 बजेर 5 मिनटतिर भुइँचालो आयो 5-7 मिनटतिर 8 मिनटतिर एक लट भाग्यो हल्लिन छोडेछ अनि फेरि फर्केर आयो रियाक्ट त गर्नु पर्यो राम राम यार यिनीहरूको लभ स्टोरी हेर्दा हेर्दै भुइँचालो आयो कुन दिन मर्छ हौ म त ल फेरि कन्टिन्यू गर्मै त फेरि भुइँचालो चाहिँ नहोस् मलाई भनेको थियो जब तक लड्की कुवारी ना तुम्हारी ना हमारी म गरिदिन्छु आँसु हामी भयो म काट्दिन्छु यार सक्यो म काट्न त आउँछ मान्छे काट्न चाहिँ आउँछ नि के भएको यस्तो माहौल छ ओके प्लिज तपाईँहरू जानु म बनाइदिन्छ आज अब कस्तो होइन दुईजना रोमान्स गर्नु न अब तपाईँहरू के यार स्याड भएको त्यो यार स्याड भएको होइन म स्याड हुने खालको परेन स्याड बढाउने खालको परेन याद गर जिन्दगीमा रिस भन्ने कहिले गर्ने होइन देखाउने होइन के देखाउनु माया देखाउनुपर्छ होइन माया देखाउन आयो नि त रिस त होइन सबैलाई देखाउन आएको होइन नि त माया मैले अघि इन्ट्रोड्युस गरेँ अब कि होइन के भनेर थाहा छ नि उनीहरूले बोलेकै राम्रो सुनेको छुइनँ हौ मैले त के भने माइक बिग्रेछ के मैले के भने कस्तो राम्रो देखियो थ्याङ्क यू सो मच फेरि मिनालाई फलोट गर्न थाल्यो यहाँ देवदास आइदिए पनि त हुन्थ्यो मेरो लागि को आउँछ हो आफै काखमा बस्न आफै जानुपर्छ मिहिनेत गर्न तर हुन त यो शरीरले त मिहिनेत गर्न गए पनि कोही आउँदैनन् कसैलाई मेरो मतलब पनि छैन कसैलाई मेरो पर्वाह पनि छैन सब स्वार्थी छन् सब स्वार्थी सुरुमै ब्लाइन्डरबाट आउट हुने चाहिँ शरीर नै हो ल केटी पाएन अनि के अन्त केटी नपाइ ल खाना पस्किदिनु त दिदी मेहनत दिदी भन्छ हौ मिनालाई आफ्नो छोरी समानको केटीलाई यार हेर्दा बाजे जस्तो देखिरहेको छ मिनाको इसाराले बोल्दैछ अनि कवाली जेलस रिसाइसके हुक्कावालीलाई टेन्सन परिसक्यो अब के गर्नु यस्तै हुन्छ बोका बोयफ्रेन्ड बनाएपछि टेन्सन हुन्छ क्या यता ढिक्क उता दिइहाल्छ नि यहीँ बस यहाँ बस के भयो त दिदीभाइ पस्केर दिइहाल्छ नि किन त्यही चिप्किन जानुपर्छ जेलसी लेभल रिलेसनमा भनेको ट्रस्ट हुनुपर्छ के हरकत ट्रस्ट गर्ने खालको हुनु पर्यो नि यस्तो ट्रस्ट होस् कि आफ्नो बोयफ्रेन्ड आफ्नै अगाडि अरू केटीसँग बस्दा पनि यो मान्छेले मलाई नै माया गर्छ भन्ने ट्रस्ट हुनुपर्छ क्या बेहोरा हुनु पर्यो नि त नि त्यसको लागि त बेहोरा हेर नि बेहोरा कस्तो ज्ञानी हुनुहुन्छ बाँधेर राखेको साँडे खुस्किनु पाएको छैन यता हान्नलाई गइहाल्छ नि त्यस्तै छ नखाने भनेर हान्नलाई गए त हुन्छ नि यो साडे त ठोक्न जान्छ जसलाई नि ठोक्दिउँ भन्छ सबैजना जस्तो नआएको म पस्केर खाएर हेरिदिनु नि मलाई भोक लागिसक्यो खानु न दुब्लाइसक्नु भयो यार कस्तो दुब्लाएर खानु खाना यता त नखाए नि हुन्छ यत्रो मोटो छ मान्छे ला के किन रिसाउ बढी यार बुढी भन्छ त के खाना खाइदिन्छ नि तिमीलाई यार म खान्न बिचरा कवाली जेलस कस्तो जेलस हुँदो रहेछ यार कस्तो रहेछ
माया लाग्यो कठै ल खाऊ खाऊ अन्डा भात हालेर दिएको छ यार लाउ नखाने भन्दा एक दुईचोटि त कर गर्नु नि केटीहरूले एक दुईचोटि चाहिँ खान्न भन्छु अनि लास्ट सर्ट चाहिँ खाइदिन्छु भनेर सोचे हुन्छन् तर बबीले खुवायो अनि नखाने भनेपछि ल हुन्छ भनेर आफै खाइदियो ल भयो त अनि यस्तोले केटी पठाउँछन् भगवान् खुब मिठो लागेर होला नि कति जेलस भएको कति जेलस भएको केही नि भएको छैन खाऊ नि त ल नचल है ल ल ल ल ल ल तातो तातो खाऊ क्या अहिले ल खाना कोही नआएको भोक लागिसक्यो ल तातो तातो खाऊ नखाने औ के नखाने ठिकै छ मोटो छ दुब्लाउँछ त्यो भएर खुब मिठो लागिरह होला होइन जिन्दगीमा कहिले स्वर्गीय आनन्द मिलिरह होला यो खाना खाएर 5 स्टारको भन्दा पनि मिठो लागिरह होला मिनाले पकाएको खाना त यहाँ चाहिँ घिचेर बस यहाँ छ नि यार हस्बेन्ड वाइफ वाला प्यार भइरहेछ यहाँ अनि थुकै निल्ने गरी खाएँ त मलाई त मुखभरि थुकायो त भात देखेर पनि अहिले भर्खर खाएर आएको जति खाए पनि नपुग्दो रहेछ यो भात कस्तो लाग्यो मलाई चाहिँ अलिअलि ब्याड लाग्यो किन भन्नु त किन भन्नु न तपाईँ चिकन खानु नि त मैले चिकन छोडिदिइसकेँ क्या तिम्रो लागि तिमी भेज अनि म चाहिँ चिकन खाएर हुन्छ अब दुवैजना भेज भनेको एकदम राम्रो हो That's so nice of you. भद्रीले हातले मोली मोली खुवाउँदा त मिठै भयो होला नि यसलाई म पनि खुवाउँछु मलाई खुवाउने अलिकति ल कस्तो ल भयो यार खाना छोड न भोक लागिसक्यो मलाई चल्दैन भनेर हेरे पनि म तपाईँको जुन खानु त आएछु त लौ न यार पेटै गडगडाउन थाल्यो त मेरो कस्तो मिठो है अनि म मिठो कुरा लिएर आउँछु नि त मैले कति मिहिनेत गरेर पकाएको यो साग साग थुक्निल्दै हेर्दैछु यार गाह्रो छ हौ मलाई म सधैँभरि यसरी नै तिमीलाई खाना खुवाइरहन पाऊँ होइन है म पनि तपाईँको लागि तिमी त खाना बनाउने हो आज मात्र हो है हामी मिलेर बनाउने हो ल ल तिमी मिलेर बनाऊ मलाई पाऊ यार कति मिठो खाना मलाई त खाउँ होला खानु न त देवेन्द्र सबैजना खाना खाँदैछन् मिना सरिनको साइडमा बस्छ बहुत राम्रो मिना चाहिँ लभली क्या यो असम फेरि यो असम भन्दैछ प्रशंसा नगर क्या अहिले फेरि तराईवाली रिसाएर बबीको रुममा जान्थे सो नाइस केटीहरू सबैले गाह्रो हो स्क्रम्सियस डिलिसियस मान्छेलाई मिठो लाग्यो आज खै त हजुरले नलिने म खान्छु खानु तपाईहरु ओहो ट्रेडिसनल गर्ल जहाँसुकै भात खाँदैछन् खाजा खाने समय भएको थियो भोक लागेर उधुम भइसक्यो मलाई अरू पनि बाँकी हुन्छ होइन यिनीहरूले भात खाँदैखेर त आज त खाजा पनि भातै खाइदिउँ जस्तो लाग्यो हौ मलाई त कसम भनेको 2-3 बज्दैछ भोक लागिरहेछ यसो मोमो चाउमिन खानु पर्ला भनेको त यिनीहरूले मोमो चाउमिन खान देलान् जस्तो छैन मलाई भातै हान्न मन लाग्यो फेरि ओहो कस्तो साउन्ड स्विट क्या तर दुःख पनि लाग्यो क्या सेलाउँछ होला नि त अन्तिमसम्म होइन र मिनाजी खाना सेलाउँछ कि एक्लो भयो यार सबको रिलेसनसिप हेरेर सरिन रियली भेरी स्याड यार रियली भेरी स्याड आफ्टर लङ डे चिकन खाना मिल्यो है धेरैपछि मासु खाएको भयो क्या ल ठिकै छ गाइज अब आजको लागि चाहिँ यति नै थियो होइन अब सबैजनालाई डिरेक्टर सरले चाहिँ लुगासुगा खानेकुराहरू ल्याइदिनु भयो त्यो मलाई एकदमै राम्रो लाग्यो अनि त्यसपछि आम रियली भेरी स्याड फर सरिन किनकि सरिनको बिचरा कोही जोडी नै छैन अनि त्यो आफ्नो जोडी नभएर अरूको भड्काउन खोज्थ्यो र पनि अब मिल्ने त मिलि नै हाल्छन् आखिरमा कसैले भड्काएर भड्किनेवाला छैनन् होइन सबै मच्योर्ड भइसक्यो त्यही हो सुरुमा चाहिँ सरी नै आउट हुन्छ जस्तो लाग्यो किनकि कोही केटीले घाँसै हाल्दैनन् अब जोडी पनि उसको पाएको छैन नि त कि त अब वाइल्ड कार्ड एन्ट्रीमा राम्रो कोही आउनु पर्यो
नत्र भन्ने चाहिँ केही होला जस्तो छैन सरिनको। र आजको लागि चाहिँ यति नै थियो गाइज। आई होप तपाईँलाई भिडियो मन पर्यो होला। मन पर्यो भने चाहिँ एउटा लाइक छोडेर गइदिनु होला प्लिज। लाइक गरिदिनु भयो भने चाहिँ मलाई धेरै हेल्प हुन्छ क्या भिडियोमा भ्युज ग्रो हुनको लागि। सो त्यही भएर चाहिँ लाइक मात्रै गरिदिनु, बरु अरू केही नगरे पनि। अनि कमेन्ट गरिदिनेहरू त मलाई सबै याद छ, लगभग आधीभन्दा धेरै कमेन्ट गर्नेहरूको नाम त मलाई याद भइसक्यो, रेगुलर कमेन्ट गर्ने साथीहरूको होइन। त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला, तपाईँहरूको म पढि नै रहन्छु। सो लभ यु अल, सी इन माई नेक्स्ट भिडियो। Mr. NefoliPie.